Hi guys, welcome to Growing Up with Aiden, a channel dedicated to my son. So this vlog is a continuation from the previous vlog. निकै जनाले मलाई सोध्नु भएको थियो about the previous vlog हैन. त्यसमा अलिकति theoretical कन्सेप्टहरु पनि थियो. त्यसले गर्दाखेरि चाहिँ short नै छ आजको vlogहरु तर specifically targeting learning, teaching and observation associated with a newborn baby हैन. त्यसको बारेमा चाहिँ आज हामी discuss गर्ने छौं है. First we have to understand that this is a vast subject actually हेर्यो भने हैन. It deals with a lot of things associated and related to psychology हैन. म तपाईलाई चाहिँ ब्रीफ मात्रै भन्छु अलिकति हैन. अब यसमा पुरा फेरि कोट्याउँदै गयो भने पुरा जान्छ के अन्त त्यसले गर्दाखेरि चाहिँ अलिअलि टर्म्सहरु युज गर्छु हैन आज हैन. आजको पनि अलिकति डिफरेन्ट नै हुनेछ हैन. सो एन्ड साउन्ड हेर्नुस् है, मन पर्छ कि मन पर्दैन त्यो पनि भनिदिनुस् हैन. सो स्टार्टिङ अफ हैन, फर्स्ट what I can tell you is learning, teaching and observation, they all of them come under one particular term that is known as constructivism भन्छ के. constructivism भित्र चाहिँ learning, teaching र observation आउँछ हैन. अन्त यो constructivism यो थ्योरी प्रोपाउन्ड गर्ने मान्छे चाहिँ पाइचेट पनि भन्छ, पाइजी पनि भन्छ, प्रोनाउन्सिएसनहरु डिफरेन्ट छ हैन. अन्त उले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ लर्नर्सहरु चाहिँ एक्टिभली आफ्नो नलेज चाहिँ कन्स्ट्रक्ट गर्छ अरे, बिल्ड गर्छ अरे भन्थ्यो के. अब यसमा चाहिँ वर्ड आएको छ लर्नर्स भन्ने आएको छ है. लर्नर्स चाहिँ को हो भन्दाखेरि चाहिँ इट क्यान बी अ न्यूबोर्न बेबी और इट क्यान बी एन एडल्ट हैन. जो पनि हुन सक्छ जसले चाहिँ एक्सपिरियन्स गरेर आफ्नो नलेज बढाउँछ, त्यसलाई चाहिँ कन्स्ट्रक्टिभिजम भन्छ है. अन्त कन्स्ट्रक्टिभिजमको सेकेन्ड सब डिभिजन पनि छ. त्यो चाहिँ कन्टिन्युएसन अफ द फर्स्ट डेफिनेसन अघि भनेको जस्तो. त्यो नलेज कन्स्ट्रक्ट बिल्ड गरिसकेर चाहिँ त्यही नलेजलाई चलाएर चाहिँ अरु कुराहरू राइट हो कि रङ हो त्यो डिफरेन्सिएसन गर्न सक्ने एज अ होल द्याट इज नोन एज कन्स्ट्रक्टिभिजम भन्छ क्या. अन्त कन्स्ट्रक्टिभिजमकै अन्डरमा चाहिँ लर्निङ, तपाईको टिचिङ अन्त तपाईहरुको अब्जर्भेसन आउँछ है. त्यो छ हो अलिकति अब हैन जान्नु पर्यो भने. अब अस्ति भनेको जस्तो नि अब न्यू पेरेन्ट्स दे आर नट एन एक्सपर्ट हैन. नयाँ बेबी छ, वी आवरसेल्व्स वी हेभ बिकम न्यू ड्याड्स हैन, न्यू मम्सहरु हैन. अनि हामी एक्सपिरियन्स गर्दै जान्छ अनि हामी ट्रायल एन्ड एरर भएको जस्तो. अब some things that we do are not correct and some things that we do we find them to be correct, तर त्यसलाई रिफाइन गर्दै अझै इम्प्रुभ गर्दै पनि जान सक्छ हामीहरु हैन. एन्ड लर्निङ इज एसोसिएटेड विथ न्यू पेरेन्ट्स भनौं न हैन. सो व्हाट डु पेरेन्ट्स लर्न भनौं न यति बेला चाहिँ हैन. सो व्हाट डु पेरेन्ट्स एक्चुअली लर्न हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पेरेन्ट्सहरुले चाहिँ थाहा पाउँछ कि अब we have to fulfill three needs भनौं न. नानीहरुको चाहिँ हैन, बेबीजहरुको चाहिँ थ्री नीड्स चाहिँ हामीले फुलफिल गर्नु सक्नुपर्छ अरे के. वन इज फिजियोलॉजिकल नीड्स भन्छ हैन. फिजियोलॉजिकल नीड्स चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ बेसिक नीड. त्यो चाहिँ जसलाई पनि छैन. अब बेबीलाई बेसिक नीड चाहिने चाहिँ के होला, अब शेल्टर भयो, तपाईको क्लोथ्स भयो, फुड भयो, त्यो प्रोभिजन्सहरु चाहिँ केमा आउँछ भन्दाखेरि चाहिँ फिजियोलॉजिकल नीड्समा आउँछ अरे. त्यो पेरेन्ट्सले चाहिँ सिक्नुपर्छ, दिनुपर्छ नानीलाई भनेर हैन. दे हैव टु गिभ इट टु द चाइल्ड हैन. अब त्यो त सिक्नु पर्यो अब कसरी दिनु अब हैन. त्यो पनि हो फिजियोलॉजिकल नीड्सहरु. सेकेन्डमा आयो फिजियोलॉजिकल नीड्सदेखि चाहिँ सेफ्टी नीड्सहरु अरे. अब सेफ्टी नीड्समा चाहिँ अ सेन्स अफ सिक्योरिटी हैन, अ सेन्स अफ त्यो इन्भाइरोमेन्टलाई सेफ बनाइदिनुदेखि लिएर केही हार्म नहोस् नानीहरूलाई त्यस्तो खालके द्याट निड अल्सो सुड बी फुलफिल्ड बाई द पेरेन्ट्स. त्यो पनि सिक्नु पर्यो पेरेन्ट्सहरूले हैन. नानीलाई प्रोटेक्ट गरेर राख्नु भनेर कसरी प्रोटेक्ट गरेर राख्नु, कसरी सेफ राख्नु, वेदर इट इज फ्रम फिजिकल हार्म or from any emotional harm or from any sickness or illness. त्योबाट पनि सेफगार्ड गरेर राख्नु पनि सिक्नु पर्यो. दैट कम्स अन्डर सेफ्टी नीड्स भनौं न. एन्ड थर्ड नीड इज योर लभ एन्ड बिलोंगिङ भनौं न. अब
यु हेभ अब होमबाट निक्लेर आएको हुन्छ नानी होइन अब उसलाई नयाँ संसारमा त न्युबोर्न भन्छ नि हामीहरू नयाँ आएको नि त होइन अब यु हेभ टु गिभ अ सेन्स अफ बिलोङ्गिङ इन्टिमेसी भन्छ अब यु हेभ टु क्रिएट द्याट सेन्स अफ इन्टिमेसी यु हेभ टु क्रिएट द्याट सेन्स अफ बिलोङ्गिङ यु हेभ टु क्रिएट द्याट सेन्स अफ फ्यामिली भन्छ अब होइन त्यो चाहिँ पेरेन्ट्सहरूले सिक्नुपर्छ त्यो चाहिँ लर्निङमा आउँछ सबै होइन अलिकति डिप जाँदाखेरि त निकै जाँदो रहेछ होइन तर बामा अब अलिकति भन्नु मन परेको थियो यो कुराहरू यो चाहिँ सिक्दै जानुपर्छ होइन इक्वल कन्ट्रिब्युसन हुनु पऱ्यो फादरको पनि मदरको पनि यो निडहरू चाहिँ फुलफिल गर्नुको लागि अब त्यहाँदेखि अरू लर्निङ पार्टहरू त के हो अब अरू लर्निङ पार्टहरू त के हो बेसिकली हेऱ्यो भने त पेरेन्टिङ जुन चाहिँ भन्छ अब बेबी ह्यान्डलिङ भयो बेबी केयर भयो त्यो सबै त तपाईँले सिकिहाल्नुपर्छ अब इन टाइम सिक्दै जान्छ नि त त्यो अघि भनेको जस्तो वी आर नट एन एक्सपर्ट इन दिस होइन हामीले पनि वी आर अल्सो न्यू पेरेन्ट्स वी आर अल्सो न्यू फादर्स न्यू मदर्स विथ आवर न्यू बोर्न बेबी होइन त्यसले गर्दाखेरि प्रोग्रेसिभली हामी पनि सिक्दै जान्छ ट्रायल एन्ड एरर मेथड अब कतिवटा मिस्टेक पनि गर्छ होला हामीहरू इट डजन्ट मिन द्याट वी डोन्ट मेक मिस्टेक्स होइन मिस्टेक पनि गर्छ अब होइन अरू सिक्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ मैले के सिकेँ भन्दा चाहिँ द कन्सेप्ट अफ मल्टिटास्किङ भन्छन् अब केटाहरू प्रायः आई डोन्ट नो अबाउट मदर्स होइन मेरो वाइफले आएर पछि अब उसकै एक्सपिरियन्स सेयर गर्छ होला होइन आई होप सो होइन तर लजाउँछ क्या अलिकति भिडियोमा आउँदैन म लजाउँछु सी इज भेरी साई टु क्लिक फोटोग्राफ्स एन्ड भिडियोज क्या एनिवेज होइन तर मैले चाहिँ के सिकेँ भन्दाखेरि चाहिँ what I learned after having Aiden is the concept of multitasking. अब तपाईँले भन्नुहुन्छ होला अब होइन मल्टिटास्किङ चाहिँ थुप्रोवटा कुराहरू सकाइहाल्नु क्या एकैछिनमा बिकज यति बेला चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ द कन्सेप्ट अफ ब्यालेन्सिङ एन्ड प्रायोरिटाइजिङ भन्छ अब ब्यालेन्सिङ पनि गर्नु पऱ्यो ब्यालेन्सिङमा चाहिँ फर्स्ट कुरा के आउँछ भन्दाखेरि चाहिँ बजेटिङ चाहिँ आउँछ अब यु हेभ टु लर्न द्याट अब obviously because your priority will be given to the newborn अब त्यसमै सबै बजेटिङ त्यही अनुसार अब सिक्छ अब फर्स्ट कस्तो हुन्थ्यो भने ब्याचलर लाइफमा त अब there's no budgeting नि अब पैसा छ भने छ छैन भने छैन हुन्थ्यो होइन त्यहाँदेखि यु गेट म्यारिड होइन एज अ टिम यु वर्क एज अ टिम यु कन्ट्रिब्युट एज अ टिम अब त्यति बेला त अब तपाईँले अब एक्स्ट्रा के गर्नु हुँदै थियो यु कट अफ यु स्टार्ट कटिङ अफ भनौँ न अब त्यस्तो हुँदै जान्छ अब ब्यालेन्सिङ प्रायोरिटाइज हुँदै गयो अब अल्टिमेटली अब न्युबोर्न आयो न्युबोर्न बेबी आउँदाखेरि त तपाईँको नानी हो यु हेभ टु प्रोभाइड एभ्रिथिङ फर हिम हो भनौँ न अब होइन त्यसले गर्दाखेरि चाहिँ ब्यालेन्सिङ एन्ड प्रायोरिटाइजिङ चाहिँ इट्स भेरी इम्पोर्टेन्ट अब त्यो पनि सिक्नु पऱ्यो हामीले लर्निङ फेजमा होइन अन्त प्लस अब सोसियल लाइफ भन्छ अब सोसियल लाइफ गोज फर अ टस भनौँ न एट द्याट पोइन्ट अफ टाइम होइन यु हेभ टु गिभ टाइम टु यर फ्यामिली टु यर न्यू बोर्न बेबी होइन फ्रेन्ड्सलाई पनि त टाइम दिनु पऱ्यो इट्स नट द्याट अब यु गो कम्प्लिटली अफ त त्यस्तो त होइन नि त होइन म चाहिँ गएको थिएँ अब कम्प्लिटली अफ गएको थिएँ होइन अलिकति ब्यालेन्स चाहिँ गर्नुपर्छ अब होइन त्यो सो यु विल हेभ टु लर्न टाइम म्यानेजमेन्ट ब्यालेन्सिङ यर सोसियल लाइफ ब्यालेन्सिङ विथ यर फ्रेन्ड्स ब्यालेन्सिङ विथ यर वर्क करियर पनि फ्यामिली पनि न्युबोर्न बेबी पनि बोजू बाजे पनि सबैलाई हेरेर ब्यालेन्स गर्नु पऱ्यो म्यानेज गर्नु पऱ्यो भनौँ न अब त्यो पनि हामी सिक्दै जाँदो रहेछ क्या अब यो कुराहरू चाहिँ सबै केमा आउँछ भन्दा चाहिँ लर्निङमा आउँछ अब तपाईँले एक्सपिरियन्स गर्नु आई मिन अब न्युबोर्न बेबीसँग न्यू पेरेन्ट्सहरूले चाहिँ एक्सपिरियन्स गर्दै जान्छ क्या अब त्यो सेकेन्ड टर्म चाहिँ के थियो भन्दाखेरि चाहिँ टिचिङ थियो क्या अब टिचिङ चाहिँ वे यु टिच यर न्युबोर्न न्यू थिङ्स अब होइन त्यहाँदेखि हामीले भनेको पनि थियो हाउ इज इट पोसिबल टु टिच अ न्युबोर्न बेबी भन्दाखेरि चाहिँ हामीले हेर्दै जाँदाखेरि चाहिँ त्यो जन लोकले दिएको प्रपाउन्ड गरेको थ्योरी के थियो ट्याबुला रासा भन्ने क्या अब वेयर ही सेज द्याट अ बेबीज माइन्ड इज कम्प्लिटली ब्ल्याङ्क अर ब्ल्याङ्क स्लेट थियो भन्छ क्या अब अन्त त्यो ब्ल्याङ्क स्लेटमा फिलअप गर्ने काम चाहिँ कसको हो पेरेन्ट्सहरूको हो भनेर हामीले भनेको थियो होइन अब यसमा चाहिँ इट डजन्ट मिन द्याट नानीलाई राखेर त्यो पढाउनु त होइन नि त होइन नानीलाई राखेर अगाडि राखेर दिस इज द्याट भनेर त्यसरी पढाउनु भनेको होइन नि त होइन अब यसमा चाहिँ तपाईँले बुझ्नुपर्छ के बुझ्नुपर्छ भने चाहिँ नानीहरूले चाहिँ उनीहरूको जति सेन्सेस 5 सेन्सेस छ होइन हाम्रो ह्युमन्सहरूको अब नानीहरूले चाहिँ उनीहरूको सेन्सेसले सिक्नु थाल्छ भनौँ न अब एन्ड यु क्यान टिच भाया युजिङ दोज सेन्सेस अफ
यो बेबी क्या अब फर इक्जाम्पल हामीले के देख्थ्यो भन्दा टिचिङको इक्जाम्पल के देख्थ्यो भन्दाखेरि चाहिँ डेली त्यो अनुहार देखेर नै उनीहरूको मनमा छाप भएको भनेर सो वाट सेन्स आर यु युजिङ इन दिस अब सेन्स अर्गन कुन चाहिँ युज गर्दैछ आँखा युज गर्दैछ नि त नानीको नानीले तपाईँलाई देखेर इम्प्रिन्ट हुँदैछ उसको ब्ल्याङ्क स्लेटमा उसको दिमागमा उसको माइन्डमा इम्प्रिन्ट हुँदैछ कि दिस इन्डिभिजुअल टेक्स केयर अफ मी भनेर अन्त बिस्तारै उसलाई डिफ्रेन्सिएसन पनि गर्न सक्छ अब पछि ठुलो भएर अलिकति ठुलो भएर अलिअलि बुझ्ने हुँदै जाँदाखेरि चाहिँ ही क्यान स्टार्ट टु डिफ्रेन्सिएट अल्सो द्याट ही इज माई मदर ही इज माई फादर ही इज माई ग्रान्ड मदर त्यसरी हुन्छ अब सेन्स अर्गनले हेऱ्यो भने पनि नयाँ कुराहरू सुन्दाखेरि अब कानले सुन्छ नि त त्यो अब ऱ्याटलरहरू त्यो उयोहरू त्यही कारण दिएको क्या अब त्यो टोइजहरू जुन चाहिँ भन्छ अब ऱ्याटलर्सहरू उनीहरूको सेन्स अर्गन चाहिँ फुल्ली काम गर्ने होस् भनेर अब डेभलपिङ स्टेजमै छ सबै होइन त्यसले गर्दाखेरि चाहिँ नानीलाई बोलाउँदाखेरि नानीलाई हँसाउँदाखेरि होइन ट्रिगर एक्सन्स हुन्छ ट्रिगर वर्ड्सहरू हुन्छ होइन जस्तो एडेनको इक्जाम्पलमा चाहिँ पिट्टी गर्छु है म भन्थेँ अब जिस्काउँथेँ क्या त्यसरी अब पिट्टी भन्ने बित्तिकै हाँसिहाल्थ्यो अब यो चाहिँ तर एउटा सब्जेक्टिभ कुरा भन्छ क्या सब्जेक्टिभ भनेको चाहिँ अब त्यही वर्डले त तपाईँको नानी नहाँस्नु पनि सक्ला होइन अरूको नानी नहाँस्नु पनि सक्ला होइन त्यसले गर्दाखेरि चाहिँ इच बेबी हेज हिज ओन ट्रिगर वर्ड र ट्रिगर एक्सन भनौँ न अब एन्ड द्याट इज फर द पेरेन्ट्स टु फाइन्ड आउट भनौँ न अब when they spend time with their baby, when they talk to their baby, उनीहरूले बुझ्दै जान्छ के गर्दा चाहिँ हाँस्दो रहेछ के गर्दा चाहिँ हाँस्दैन रहेछ भन्दाखेरि चाहिँ होइन सो टिचिङ चाहिँ यसरी पनि आउँछ टिचिङ चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यु विल बी युजिङ त्यो नानीको सेन्स अर्गन्सहरूलाई युज गरेर चाहिँ तपाईँले चाहिँ सिकाउनु हुँदैछ त्यो नानीलाई होइन सो अभियसली अब मैले भनेको जस्तो ट्रिगर वर्ड्स ट्रिगर एक्सन पनि त्यसरी नै सिकाउनुहुन्छ तपाईँले रिपिटेटिभ डेली त्यही अनुहार देखेर रिपिटेटिभ एक्सन्स लिएर नानीको मेमोरीलाई तपाईँले जग गराएर त्यस नानीको मेमोरीमा तपाईँले हाल्दैछ इम्प्रिन्ट गर्दैछ कि दिस इज द्याट भनेर त्यो अर्को वे हो सिकाउनु भनेर त्यहाँदेखि अर्को चाहिँ के भन्दाखेरि चाहिँ लिसनिङ नानीहरूले कानले के सुन्छ तपाईँ बोलेको सुन्छ त्यसले गर्दा चाहिँ के इम्प्रिन्ट पनि हुन्छ भन्दा चाहिँ ल्याङ्ग्वेज इम्प्रिन्ट पनि हुन्छ अब त्यही कारण चाहिँ बाइलिङ्गुअली बोल्नु भन्छ घरमा अब फर इक्जाम्पल अब पहिला अब पेरेन्ट्सहरू नेपालीमा मात्रै बोल्यो भने नेपाली छिट्टो टिपिहाल्छ नि त नानीहरूले होइन प्लस बट इफ यु स्टार्ट स्पिकिङ टु देम इन इङ्ग्लिस अल्सो होइन उनीहरूले पनि टिप्दै जान्छ त्यो क्या अब त्यही कारण चाहिँ ल्याङ्ग्वेज सिकाउने काम पनि पेरेन्ट्सको हो नि त सानै उमेरमा अब न्यू बोर्न हुँदाखेरि नै इभन इफ यु कन्भर्स इन इङ्ग्लिस नेपालीमा गरेर इङ्ग्लिसमा गरेर इट बी मच मोर इजियर फर यु आफ्टरवर्ड्स क्या अब अहिले तपाईँले गर्नु सक्नुहुन्छ यो यु क्यान टिच यो यु क्यान स्पिक टु यर चाइल्ड इन इङ्ग्लिस यु क्यान स्पिक टु यर चाइल्ड इन नेपाली मदर टङमा बोल्यो भने चाहिँ इट्स अप टु यु होइन अब तपाईँले तर द्याट कम्स अन्डर द टिचिङ पार्ट किनभने नानीले त सुन्दै जान्छ नि त नानीले त रेजिस्टर गर्दै जान्छ होइन फर इक्जाम्पल चाहिँ मैले आमा भनेर वाइफलाई आमा भनेर आमा भने फेरि नानीले पछि आमा नै भन्छ बट इफ आई से मम्मी नानीलाई भनेर नेपाली फ्यामिलीमै बोर्न भएर पनि मैले मम्मी युज गर्दैछु भने नानीले मम्मी नै युज गर्छ नि त द्याट इज रेजिस्टरिङ द वर्ड युजिङ देयर सेन्स अर्गन द्याट इज द इयर कानमा चाहिँ के पसेको मम्मी वर्ड पसेर चाहिँ त त्यसरी नै ल्याङ्ग्वेज पनि सिक्दै जान्छ उनीहरूले होइन यो चाहिँ के आयो टिचिङमा आयो अब होइन सिमिलरली अब थिङ्किङ एन्ड रिजनिङ पनि भन्छ अब होइन बिस्तारै अब नानीहरूले सोच्दै पनि जान्छ अब उनीहरूको दिमागमा त्यो कुरा पसिसकेर अब के गर्दा चाहिँ हाँस्नु के गर्दा चाहिँ रुनु द्याट इज देयर थिङ्किङ एबिलिटी त्यो त सार्पन हुँदै गएको डेभलप हुँदै गएको नि त होइन इन टाइम भनौँ न अब हुँदै गएको होइन अन्त लेटर अन के गर्नुसक्छ त्यही नलेजलाई लिएर त्यो नलेजलाई लिएर उनीहरूले दे क्यान कम टु अ कन्क्लुजन द्याट दिस इज राइट दिस इज रङ अन्त कति प्रब्लम सल्भिङ कुराहरू पनि गर्नुसक्छ क्या अब त्यसले गर्दाखेरि चाहिँ यो सबै एउटा कन्स्ट्रक्टिभ कुरा भन्छ क्या पहिलाको के सिकाउनुहुन्छ इट म्याटर्स अ लट इन द फ्युचर भनौँ न होइन एन्ड अल्टिमेटली द थर्ड टर्म द्याट वी केम अक्रस वाज अब्जर्भेसन अब observation is very important and very vital when you look at the development of the baby
अन्त अस्तिको भ्लगमा हामीले भनेको जस्तो साइन्स अफ अ हेल्दी बेबीमा नम्बर 1 साइन के थियो भन्दा चाहिँ 5 to 10 डाइपर्स अ डे थियो नि त होइन. बट द्याट डजन्ट मिन द्याट काउन्ट गर्नु एभ्री टाइम अब ला मेरो त अब 4टा मात्रै डाइपर भयो अरे आज, ला मेरो त 3टा मात्रै भयो अरे भनेर अब त्यसरी डराउनु त भएन. बिकज वाट ह्यापन्स इज तपाईँले अब्जर्भ गर्दै जानुहुन्छ. आई क्यान गिभ यु वान इक्जाम्पल होइन. अहिले विन्टर टाइम आउँदैछ है, विन्टर टाइममा नानीहरूले पुरा सुसु गर्छ होइन. सो द्याट मिन्स द पाइल अफ डाइपर्स विल इन्क्रिज मोर इन विन्टर्स. कोल्ड वेदरमा पुरा सुसु गर्छ नानीहरूले, त्यो याद गर्नुहोस्. समरमा हो भने अलिकति खेल्छ पनि, पसिना पनि पुरा आएको हुन्छ, द नम्बर अफ वेट डाइपर्स रिड्युसेस. अब त्यो पनि एउटा अब्जर्भेसन हो, तपाईँले याद गर्नुपर्छ अब त्यो पनि होइन. सिमिलरली अब्जर्भेसनमा के पनि आउँछ भन्दा चाहिँ नानीको हेल्थको पनि पुरा याद गर्नुसक्छ है तपाईँले. अब फर इक्जाम्पल इफ अ बेबी डज नट गेट अ गुड नाइट स्लिप, डिस्टर्ब्ड स्लिप छ अरे होइन, नेक्स्ट डे बी रेडी फर एनी टाइप अफ यो कोल्ड कफ या फिभरको लागि चाहिँ रेडी हुनु. आई क्यान ग्यारेन्टी द्याट होइन. त्यो तपाईँले अब्जर्भ पनि गर्नु. मेरो नानीको चाहिँ आई क्यान ग्यारेन्टी इट, सरी होइन, तपाईँको नानीको त गर्न सक्दैन, बट द्याट इज फर यु टु अब्जर्भ होइन. बट फर मी इफ एडेन डज नट स्लिप पिसफुल्ली, एडेन मजाले सुतेन अरे, राति डिस्टर्ब स्लिप भयो अरे, 2-3 टाइम्स उठ्यो अरे, उसलाई केही डिस्टर्ब भइरहेको छ अरे, नेक्स्ट डे सर्दी लागिरहेको हुन्थे, नभए खोकी लागिरहेको अलिकति त्यस्तो भइरहेको, नभए अलिक ज्वरो आएको जस्तो, जिउ तातेको जस्तो हुन्थ्यो अब. सो द्याट वाज फ्रम माई अब्जर्भेसन भनौँ न. अब त्यस्तो खालके हुन्थ्यो क्या अब होइन. सिमिलरली अब के एडेनको चाहिँ के थियो भन्दाखेरि चाहिँ यो नाक छुनु थाल्यो भने क्या, युज टु डु द्याट. सिगान चाहिँ केही छैन अब, नो रन्नी नोज केही छैन, राम्रै छ, नाक अलिक छुनु थाल्थ्यो, तर बेसी छुयो भने चाहिँ नेक्स्ट दिनदेखि चाहिँ फेरि सर्दी भइहाल्थ्यो. द्याट वाज अनदर अब्जर्भेसन क्या. अब त्यस्तो थियो अब होइन कुराहरू. अर्को अब्जर्भेसन केमा आयो भन्दाखेरि चाहिँ अब नानीको त्यो पटीको कलर, अब त्यो पनि अब्जर्भेसन. अब यु क्यान मेक द अब्जर्भेसन कस्तो भन्दाखेरि साह्रै गिल्लो भयो भने त अब डाइरिया भएको जस्तो होइन. कलर पनि अब तपाईँको राम्रो हेल्दी लाइट ब्राउन खालके हुनु पऱ्यो. अब त्यो पनि हुनु, द्याट इज तपाईँले याद हुँदै जान्छ. त्यो त सानैदेखि तपाईँले अब कति पेरेन्ट्सहरू घिनाउँछ चेन्ज गर्नु, बट यु हेभ टु. अब तपाईँको इट्स यर बेबी होइन, नो वान एल्स क्यान डु द्याट होइन. त्यही कारण चाहिँ कलर पनि हेर्दैन. एभ्री टाइम वेन द बेबी डज पटी डाइपरमा गऱ्यो भने चाहिँ कलर चाहिँ याद गरिराख्नुहोस्. इट्स भेरी इम्पोर्टेन्ट होइन. कतिवटा अब जस्तो ज्वरो आउँदाखेरि उयोहरू खाँदाखेरि एन्टिबायोटिकहरू दिन्छ क्या डक्टरहरूले. एन्टिबायोटिक खाँदाखेरि चाहिँ वान पर्टिकुलर ब्याक्टेरियल एन्टिबायोटिक दिन्छ. त्यो ब्याक्टेरियल एन्टिबायोटिकले चाहिँ नानीको त्यो जुन चाहिँ पटी हुन्छ द्याट विल बी ग्रिन है, कम्प्लिटली ग्रिन हुन्छ, तर्सिन्छ नि तपाईँ फेरि. सो आई एम टेलिङ यु द्याट अब्जर्भेसन इज भेरी इम्पोर्टेन्ट. द कलर अफ द पटी अफ अ बेबी अल्सो मेक्स अ लट अफ डिफरेन्स वाइल चेकिङ योर बेबीज हेल्थ भनौँ न. अब त्यो सबै अब्जर्भेसनमा आउँदैछ तपाईँको होइन. त टोइलेट आउँदैछ भने नानीहरूलाई उनीहरूले हाँसुट्छ, अनुहारहरू बनाउन थाल्छ क्या. अल दिज कम्स अन्डर अब्जर्भेसन क्या. अब त्यो तपाईँले अब्जर्भेसन, टिचिङ, अब टिचिङ एन्ड नट टिचिङ, लर्निङ एन्ड अब्जर्भेसन चाहिँ अब इन्टरकनेक्टेड भनौँ न अब होइन. अब्जर्भ के गर्नु हुँदैछ त्यही अनुसार तपाईँले सिक्नु पनि हुँदैछ. यस्तो हुँदाखेरि चाहिँ यसरी हुन्छ भनेर क्या. अब सो दिज अल आर इन्टरकनेक्टेड. द्याट इज द कन्सेप्ट अफ लर्निङ, टिचिङ एन्ड observing, and all this comes under constructivism भनेर अब यो कुराहरू थियो. यो कुराहरू चाहिँ सेयर गर्नु मन परेको थियो तपाईँसँग भनौँ न होइन. सो यो भ्लगको लागि यति नै होइन. नेक्स्ट भ्लगको लागि अब हामी अर्को टपिक गर्नेछौँ होइन. आई एम स्टपिङ यो यहाँदेखि त अझै कोटायो भने चाहिँ अझै भास्ट छ क्या. यो अब त साइकोलोजीको कुराहरू अलिकति भास्ट छ क्या. सो अभियसली इफ यु वान्ट टु पर्सनली कन्ट्याक्ट मी, द्याट्स अ डिफ्रेन्ट थिङ. वी क्यान हेभ अ लङ डिस्कसन ओभर टी भनौँ न अब, बिकज आई डोन्ट ड्रिङ्क. चिया खाँदै कुरा चाहिँ गर्नु सक्छ हामीहरू होइन. यु क्यान अलवेज पर्सनली कन्ट्याक्ट मी, केही छैन यसमा त होइन. सो यति हो आजको भ्लगको लागि होइन. हामी नेक्स्ट भ्लगमा विल मिट अप विथ अ न्यू टपिक. एन्ड इफ यु हेभ एनी सजेसन्स, एनिथिङ द्याट यु वान्ट मी टु कभर, डु लेट मी नो. सी यू. थ्याङ्क यू.